हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दै म आज हजुरहरू सामु फेरि मेरो अर्को अनबक्सिङ भिडियो लिएर आइसकेको छु। अनि तपाईहरुले मेरो लुक्स अहिले चेक गर्न सक्नुहुन्छ। मैले तारिफ हालेको छु, कस्तो देखेको छु कमेन्टमा भन्नु होला। र गर्मीको मौसम यस्तो छ कि बाहिर निक्लिन पनि सकिँदैन। धुवा धुलोले जतासुकै टडेलो लाएर पुरा कुहिरो मौसम छ, बाहिर निक्लिन सकिँदैन। त्यसैले मैले बाहिरको भिडियोहरू पनि बनाउन सकेको भ्याएको छैन अनि बाहिर पनि निक्लिन सकेको छैन, लास्टै गर्मी भएको छ। त्यही भएर आज म तपाईहरुलाई अनबक्सिङ भिडियो लिएर आइसकेको छु। तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला कि मैले के आज अनबक्सिङ गर्न जाँदैछु भन्दाखेरि भन्ने कुराहरू। इट्स वान पिस क्यारेक्टर टी सर्ट। एनपिस एनिमीको म फ्यान भएको कारणले गर्दाखेरि चाहिँ एउटा वान पिसको टी सर्ट प्रिन्ट गरेर लगाऊँ भनेर एउटा वान पिस पर्सनल्ली डिजाइन सेलेक्ट गरेर क्यारेक्टरको फोटो सेलेक्ट गरेर मैले चाहिँ प्रिन्ट गर्न दिएको थिएँ। अनि फाइनल्ली त्यो प्रिन्ट गरेको टी सर्ट मसँग आइसकेको छ। आज हेरौँ अब सबैजनाले तपाईहरुले मन पर्छ कि मन पर्दैन। यदि मन परेमा लाइक शेयर सब्सक्राइब गरेर मेरो च्यानललाई ग्रोथ गर्न मद्दत गर्नु होला। र हजुरहरूको ठाउँतिर कतिको गर्मी छ अनि बाहिर कति के कस्तो भइरहेको छ, आगो लागि कति भइरहेको छ, धुवाधुलो कस्तो छ, सबैजना स्टे सेफ अनि स्टे हेल्दी रहनु होला भन्न चाहन्छु। र अब ढिला नगरिकन हामी हाम्रो अनबक्सिङ भिडियोतर्फ जाउँ के। ओके गाइस, मसँग मैले मेरो सामान आज प्याकेजिङ पाइसकेको छु। डेलिभरी मेरो हातमा आइसकेको छ र यसको प्राइस टोटल कति छ भन्दाखेरि 1600 ओन्ली फ्रम टी स्टोर नेपाल। तपाईहरुले यो स्टोर चेक गर्नको लागि अनलाइनमा फेसबुकमा अनि इन्स्टाग्राममा पनि छ। तपाईहरुलाई यदि यस्तै टी सर्ट प्रिन्ट गर्न मन लागेको छ भनेपछि आफ्नो डिजाइन दिएर आफ्नो डिजाइन अनुसारको टी सर्ट तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। र अब हेरौँ मैले डिजाइन गरेको एनिमीको टी सर्ट कस्तो छ है। हजुरहरूलाई यदि मन परेमा तपाईहरुले पनि यो स्टोरलाई कन्ट्याक्ट गरेर या जुन ठाउँमा प्रिन्ट हुन्छ टी सर्ट त्यो ठाउँमा आफूले प्रिन्ट गर्न सक्नुहुन्छ। इफ यु आर अ ट्रु एनिमी लभर, जस्ट जोकिङ, सबैले प्रिन्ट गर्न सक्नुहुन्छ। आफ्नो डिजाइन एनिमी लभरै हुनुपर्छ भन्ने छैन, हजुरहरूलाई मन परेमा गर्न सक्नुहुन्छ। लेट्स अनबक्स माई फर्स्ट प्याकेज। ओके गाइज, अनि हजुरले नडाटिकन भन्नुहोस् म दारी काटेर मलाई राम्रो सुहाउँछ कि सेभिङ गरेर सुहाउँछ कि सेभिङ नगरिकन म राम्रो देखिन्छु भन्ने कुराहरू। ठिकै देखिन्छु होला है, तर मलाई दारी नै ठिक जस्तो लाग्यो। ओके गाइस, मसँग सामान आइसकेको छ। ल हजुरहरूले आँखा बन्द गर्नु होला। 1 2 3 गो। ओके देख्नुहुन्छ वान पिस हेर्न सक्नुहुन्छ। लुफी किङ अफ द पाइरेट, लुफी मङ्की डी लुफी। अनि यता हेर्न सक्नुहुन्छ डेडली रोरो नो जोरो। अहिले हामी वान पिसको सिरिजमा एपिसोडमा छौँ र मलाई वान पिसको एउटा राम्रो टी सर्ट डिजाइन गरेर लाउन मन लागेको कारणले गर्दाखेरि मैले यो टी सर्ट प्रिन्ट गर्न लगाएको थिएँ हाम्रो टी स्टोरलाई, द नर्थर्न ट्रेड। हजुरहरूलाई पनि आफ्नो डिजाइन अनुसारको टी सर्ट प्रिन्ट गर्न मन लागेमा टी स्टोरलाई सम्झनु होला। ओके, कस्तो लाग्यो हजुरहरूलाई यो वान पिसको टी सर्ट? सही छ नि?
यता पछाडि हेर्न सक्नुहुन्छ डेडली रोरोनो जोराको क्यारेक्टर अनि अगाडि चाहिँ वान पिस टी सर्ट सही छ नि है। म हजुरहरूलाई अब लगाएर देखाउँछु कस्तो देखिन्छ। एकचोटि जुम गरेर हेर्नु न लुफीको कस्तो दामी छ। कस्तो लाग्यो हेर्न सक्नुहुन्छ। अब पछाडि जोरो। ओके गाइस, म चाहिँ वान पिसको बेस्ट फ्यान भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो टी सर्ट आफैले डिजाइन गरेर इन्टरनेटमा मैले टी सर्टहरू खोजेको एनिमीमा डिजाइन गरेँ, खासै राम्रो भेट्टाइनँ। अनि त्यही भएर मैले चाहिँ खोज्दा चारैतिर जाँदाखेरि चाहिँ इन्स्टाग्राममा चाहिँ तपाईँले भने जस्तो टी सर्ट डिजाइन गरिदिन्छु भन्ने ठाउँ भेट्टाएँ, TNT स्टोर अनलाइनमा। अनि उहाँले मैले मेसेज गरेर अनि उहाँले हुन्छ हामी गरिदिन्छु भन्नुभयो। अनि हेर्न सक्नुहुन्छ अहिले मेरो हातमा आइसकेको छ द रियल वान पिस इज रियल। ओके, वान अफ द बेस्ट एनिमी इन द वर्ल्ड। I don't know, there are other also, but this is my first enemy that I watch and best. तपाईहरुले अनि आफ्नो तपाईहरुले बेस्ट लागेको एनिमी कमेन्ट गर्न सक्नुहुन्छ। तर चाहिँ मलाई बेस्ट मेरो फर्स्ट एनिमी पनि यही थियो। मैले सुरुबाट हेरेको चाहिँ मैले नारुतो पनि आधी हेरेको थिएँ। अनि तर मलाई चाहिँ मैले अन्तिमसम्म अझसम्म पनि एपिसोड कन्टिन्यू चलिरहेको छ। अझसम्म चाहिँ मैले सुरुदेखि लास्ट एक पनि मिस नगरिकन हेरेको क्यारेक्टर भनेको चाहिँ एनिमी भनेको चाहिँ वान पिस हो के। सो आई लभ इट सो मच। टी सर्ट पनि सही छ नि। ल गाइस, म तपाईहरुलाई यो लगाएर देखाउँछु मलाई कस्तो देखिन्छ है। अहिले दाह्री काट्यो होला, खासै राम्रो देखिन्न, फिर भी म तपाईहरुलाई लगाएर देखाउँछु। ओके, वेट अ मिनट, 1 2। अरे को यो यस्तो? मैले त चिन्दिनँ त यो मान्छे। यस्तो हेन्सम मान्छे को हो? अनमोल केसी जस्तो हो। सरी गाइस, जोकिङ। ल हेर्न सक्नुहुन्छ। ड्यान ड्यान टुडुङ टुडुङ टुडुङ। वान पिसको टाइटल वान पिस इज रियल। हेर्न सक्नुहुन्छ कस्तो देखिएको छ। हजुरलाई मन परेमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल कस्तो लाग्यो तपाईहरुलाई मेरो टी सर्ट? ठिक छ नि? हामी हाउडे एकदम लफङ्ग। गीत पनि आउँदैन खासै राम्रोसँग। क्या मिलेको? हामी हाउडे एकदम लखम्ब, गीत पनि आउँदैन राम्रोसँग। वान पिस इज रियल गाइस। सही देखेछ नि मलाई? एम आई लुकिङ गुड गाइस? ओके, दिस इज एभ्रिथिङ गाइस। ओके, एन्ड टु all enemy fan who are there in open world who love enemy and the everything related to enemy, show some support to me guys. Okay, and help me grow my channel. Don't forget to like, share and subscribe to my channel. म हजुरहरूलाई बिस्तारै बिस्तारै आफ्नो च्यानलमा अपग्रेड आफू नि अपग्रेड भएसँगै जति सक्दो राम्रो भिडियो गराउन खोज्दैछु र आफूले पनि सिक्दैछु। अनि सिक्दै जाँदाखेरि म पनि आफै अपग्रेड हुम्ला, बोल्न सिकाउँला, कम्युनिकेसन राम्रो हुँदै हुँदै जाला। त्यस्तै जाँदै जाँदै म अझ पनि हजुरहरूलाई केही चेन्जहरू देखाउने छु अगाडि बढ्ने प्रोसेसमा। अनि त्यही भन्न चाहन्छु, डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब टु माई च्यानल। ओके, इट्स मी your Susan Diaries. Okay, bye bye, see you, take care, good night. Not good night, good afternoon. No, it's One Piece. तलवारले हान्दिउँ। एउटा चाहिँ वान पिसको तलवार किन्न पर्ला जस्तो छ। अनि बल यस्तरी वान पिस इज रियल भन्न पाइन्थ्यो। ओके गाइस, दिस मच फर टुडे एन्ड स्टे ट्युन फर नेक्स्ट भिडियो। ओके,
अनि हजुरहरूलाई यो टी सर्ट मन परेमा हजुरहरूले टी&टी स्टोर नेपाललाई अनलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ स्पोन्सर त होइन गाइज, फिर भी मलाई चाहिँ उहाँहरूले चाहिँ यो टी सर्ट चाहिँ राम्रोसँग मलाई पनि खासै यसको बारेमा नलेज थिएन। उहाँले चाहिँ यसरी प्रिन्ट राम्रोसँग चिटिक्क र प्रिन्ट कलरदेखि टी सर्ट सबै राम्रोसँग प्रिन्ट गरेर मलाई यो डेलिभरी गरिदिनु भयो र मेरो हातमा आयो। त्यही भएर चाहिँ म उहाँहरूप्रति धेरै धेरै धन्यवाद छु। अनि हजुरलाई यस्तै टी सर्ट प्रिन्ट गर्न मन लागेमा उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। ओके गाइज।